नारणी राप्ती नदी र कैरे खोला रिउ खोला ले धेरै ठूलो क्षति चितौनमा गरेको छ, धेरै जनधनको क्षति गरेको छ। लाखौंको तादातमा होइन करोडौं करोडको तादातमा त्यहाँका खेती केरा खेती धान खेती लगायत तरकारी खेती लगायत सम्पूर्ण खेतीहरू र ठिक त्यसै गरी नै व्यावसायिक रूपमा पालन गरेका चाहिँ कुखुरा बंगुर माछा सारा नष्ट गरेको छ। पश्चिम चितौन र माडीका जनताहरूलाई सुरक्षित गर्नका लागि नयाँ प्रोग्राम ल्याउन जरुरी छ। वास्तवमा माडी संकटग्रस्त छ, संकटग्रस्त क्षेत्र हो भनेर सरकारले घोषणा गर्न पनि जरुरी छ। राष्ट्रिय निकुञ्जले घेरिएको छ माडी र राप्ती माने रिउले घेरिएको छ माडी र त्यो माडीका लागि चाहिँ नि सरकारले विशेष किसिमको ध्यान दियोस्। विपद व्यवस्थापनको निम्ति राज्यले के व्यवस्थापन गर्ने कुराहरू गर्दा गर्दै पनि अहिले जब संकट पर्दाखेरि विपद व्यवस्थापन असफल हुन पुगेको छ, जनताले राहत पाउन सकेका छैनन्। यो सिङ्गो विश्वमा नै यो क्लाइमेट चेन्जको जुन वातावरणीय प्रतिकूल असरको प्रभाव परिरहेको छ र नेपालमा पनि त्यसको असर सबभन्दा बढी देखिन्छ। यस अर्थमा पनि यो नेपालमा यो क्लाइमेट चेन्जको असरलाई, जलवायु परिवर्तनको असरलाई न्यून गर्नका लागि अवलम्बन गर्नुपर्ने कामहरू कति प्रभावकारी रूपमा हुन सकेका छन्, अन्तर्राष्ट्रिय समुदायहरूसँग हाम्रा कुराहरू सहयोगहरू कति मात्रामा हामीले लिन सकेका छौँ, लिएका ती सहयोगहरू कतिको हामीले उपयोग गर्न सकेका छौँ, ती सबै चिजहरूको हामीले पुनरावलोकन गर्नुपर्ने आवश्यकता छ। जुन गतिका साथ जुन स्पिडका साथ काम हुनुपर्ने हो, कुनै पनि ठाउँमा यहाँसम्म कि रौतहट जिल्लामा मैले थाहा पाएको सन्तोषजनक काम छँदै छैन। यस अर्थमा सरकारले तुरुन्तै आवश्यक पर्ने खाद्यान्नको व्यवस्था गरोस्, त्रिपालको व्यवस्था गरोस्, तलको म्याटको व्यवस्था गरोस्, कतिपय गरिबहरू साह्रै दलितहरूको निम्ति लुगा फाटो पनि छैन, पकाउने भाँडाहरू पनि छैनन्, उपचार नपाएर औषधिको व्यवस्था नभएर उनीहरूको अर्को बिजोग भइरहेको छ, त्यहाँ औषधि खोज्दाखेरि औषधि पनि उपलब्ध हुन सकिरहेको छैन, भनेपछि कुन निकायले यसबारेमा हेर्ने हो? भारतले आफ्नो जनतालाई होइन तटबन्ध गर्नको लागि नेपालमा त्यो तटबन्ध कुनै क्षति छ भने सबै राजनीतिक दलहरूले जल स्रोतको बारेमा ठोस नीति बनाउनु पर्दछ, तटबन्धको बारेमा ठोस नीति गर्नु पर्दछ। तर हामी नेपाल सरकारले र यहाँको पोलिटिकल पार्टीहरूले एउटा सहमतिको आधारमा यो सधैँ नेपालको राष्ट्रियतालाई कमजोर गर्ने, भारतलाई सधैँ देखाउने, भारतलाई जल स्रोतको बारेमा पानी त उत्तरबाट दक्षिण बग्छ, अहिले हामीले 17 अरबको विद्युत किनेर नेपाली जनताले बाल्दै गरेको छौँ कि हाम्रो लागि यही हो राष्ट्रियता, यही हो राष्ट्रियताको एकता। त्यसलाई हामी भन्न चाहन्छौँ कि सरकारले अविलम्ब भारतको तटबन्ध बारेमा यहाँ संसदमा कुरा उठिरहेको छ। मधेसी नेपाल मधेसी जनताहरू जो नेपाल नेपालको एउटा नेपाली नागरिकको देशभक्ति भावनामाथि कुठारघात भइरहेको छ, स्वाभाविक रूपमा आज मधेसको जनताले त्यो तटबन्धबाट नेपालको प्रसिद्धिबाट दयनीय अवस्थामा पुगिरहेको छ। सधैँ यो राजनीतिको अखरा नबनाऊ। नेपाली जनताहरू डुबानमा भएका नेपाली जनताहरूलाई सुरक्षित वासस्थानमा लगियोस् अनि त्यहाँ औषधि उपचार गरियोस्। बाल बालिका र वृद्ध वृद्धा र महिलाहरूलाई विशेष किसिमको राहतको प्याकेज तुरन्त बाँडियोस्। हिजो मात्र सकिएको बैठकले एउटा परिवारलाई 5 लाख राहत दिनुपर्छ, तुरन्त आकस्मिक रकम दिनुपर्छ भनेका छौँ, त्यो पनि माग राख्न चाहन्छु। काठमाडौँको पानीको स्रोत सुन्दरी जल, सुन्दरी जलमाथि शिवपुरी, शुद्ध पानीको अपेक्षा गरेका छौँ। अहिले स्वाइन फ्लू लागेको छ, त्यो शिवपुरीमा सुँगुर छाडिएको छ। सरकारले कहिलेबाट निर्णय गर्यो यो अचम्मको कुरा। एलएमसीको पानी पनि काठमाडौँ आउँदैछ, लामटाङमा पनि त्यही छोडिएको छ। त्यसले काठमाडौँमा शुद्ध पानी खाने हो भने त्यो लामटाङ क्षेत्र र शिवपुरी क्षेत्रबाट ती जङ्गली सुँगुरहरू हटाइ